पहिले भन्दा त धेरै सुधार भएको छ, तर अहिले पनि जुन रूपले सुधार हुनुपर्ने त्यो भएको छैन। यसलाई चाहिँ हामीबाटै सुधार गर्नुपर्ने आवश्यकता मैले देखेछ। जसले हामीले कानुन बनाउँछ, हामीले ऐन बनाउँछ, हामी पोलिसी लेभलमा छौँ, त्यहीबाट सुधार गर्नुपर्छ। सबभन्दा पहिले आफूबाट सुधार गर्नुपर्छ। यो अत्यन्त कलङ्कित रूपमा अहिले रहेको छ। यसलाई मेन कुरा भनेको यो हामीले कानुन बनायो, ऐन बनाए, तर यो बारेमा हामीले जनजनमा जानकारी गराएको छ कि छैन। हाम्रो तिनवटा तहहरू छ, स्थानीय तह छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। तिनवटै तहले यसलाई योजनाबद्ध ढङ्गले अगाडि लगाउनुपर्छ। हामीले पाठ्यक्रममा पनि अगाडि लगाउनुपर्छ र यसलाई सरकारले विकास भौतिक विकासले मात्रै हुँदैन, सामाजिक विकास, त्यस्तै न्याय कसरी पाउँछ त्यसको विकास हामीले गर्नको लागि योजना नै हामीले यसलाई छुट्याउनु पर्ने हुन्छ। जसरी भौतिक विकासलाई हामी छुट्याउँछौँ, त्यसरीले हामीले चेतनामूलक अभियानको लागि बजेट छुट्याउनु पर्ने आवश्यकता छ। जबसम्म त्यो बजेट छुट्याउनु हुन्न, जबसम्म चेतना अभिवृद्धि हुँदैन, तबसम्म यो घटना भइ नै रहन्छ। यो शिक्षाले नै बिस्तारै अन्त हुँदै जाने कुरा हो। अघि नै मान्यज्यूले भनिसक्नु भयो यसलाई दुई पुस्ता लाग्छ भनेर। यो भनेको हामीले देश विदेश अध्ययन गर्ने कुरा र शिक्षाबाटै यो अन्त हुँदै जान्छ। युवा पिँढीहरूमा यसमा न्यूनीकरण भइरहेछ, जुन पुरानो पिँढीहरू छ त्यसमा यो छँदैछ। यो क्रमिक रूपले जाने कुरा हो, तर यसको लागि सरकारले एउटा एकदम प्रभावकारी ढङ्गले ऐनको कार्यान्वयनको लागि एउटा चेतनामूलक अभियानै चलाउनुपर्छ जस्तो मलाई लाग्छ। तिनै तहले जबसम्म यसलाई चेतनामूलक तहमा हामीले चेतनामूलक अभियान चलाउँदैनौँ, तबसम्म यो तपाईँको न्यूनीकरण या उन्मूलन हुन सक्दैन। त्यसलाई राजनीतिक दलले पनि आफ्नो घोषणापत्रमा राखेर अभियानको रूपमा नै चलाउनुपर्छ। यो सरकारले मात्रै चलाएर हुँदैन, यो सबै क्षेत्रले, नागरिक समाजले, सरकारले, राजनीतिक दलले, हामी आफैले सबैले यसलाई मनन गरेर योजनाबद्ध ढङ्गले जाने हो भने क्रमशः यो न्यूनीकरण हुँदै जान्छ।